प्रेज द लॉर्ड। आजको बिहानको डिभोसनमा हामी भजन सङ्ग्रह 91:4 हेर्छौँ। यसो लेखिएको छ, उहाँले तिमीलाई आफ्ना पखेटाले ढाक्नुहुनेछ। पखेटा भनेको चाहिँ याद राख्नुहोस्, र उहाँका पखेटा मुनि तिमीले शरण लिनेछौ। फेरि पखेटा छ, उहाँको सत्यता सानो ढाल र ठुलो ढाल हो। यो भजन सङ्ग्रहको बारेमा बाइबल विद्वानहरूले भन्छ कि यो भजन सङ्ग्रह लेखिँदाखेरि, दाउदले लेख्दाखेरि त्यति बेला उहाँले जनगणना गर्नु लागेको थियो इजरायल र योदाको मानिसहरूको, अनि यो कुराले चाहिँ परमेश्वर रिसाउनु भयो अनि इजरायलमा महामारी पठाइदिनु भएको थियो। 2 Samuel 24:1-15 यो पाउँछौँ। अनि यति नै बेला यो महामारीको समयमा दाउदले यो भजन लेखेको भने कति बाइबल विद्वानहरूले भन्दछ। मूल कुरा भजनसँग 91 के पाउँछौँ भनेदेखि यो प्रतिज्ञाको भजन हो, परमेश्वरको प्रतिज्ञाको, अनि यो घोषणा गर्नुपर्ने भजन हो प्रार्थनामा। अनि यो भजनले के डिक्लेयर गर्छ भनेदेखि, घोषणा गर्छ भनेदेखि चाहिँ परमेश्वरसित सङ्गतिमा रहने विश्वासीहरूले चाहिँ परमेश्वरको सुरक्षा पाउँदछ। यो सुरक्षा प्राकृतिक जीवनमा पनि छ अनि यो सुरक्षा आत्मिक जीवनमा पनि परमेश्वरबाट पाउँदछौँ। यही सन्दर्भमा मत्ती 23:37 हेर्छौँ भने प्रभु येशु मसीहले इजरायलीहरूलाई बारेमा भन्नुभयो, जसरी कुखुराहरूले आफ्नो चल्लाहरूलाई पखेटा मुनि बटुल्छ, त्यसरी नै मैले तेरा बालकहरूलाई बटुल्ने इच्छा गरे तर तैले मानिनस्। प्रभु येशु मसीहले बटुल्नु चेष्टा गरे। हामी चल्लाहरू हौँ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई बटुल्नु कोसिस गरे, अरे इजरायलीहरूलाई बटुल्नु कोसिस गरे। अब कुखुराले के गर्दछ, नेचरबाटै प्रकृतिबाटै कुखुराले जब खतरा देख्छ आफ्नो चल्लाहरूलाई बोलाउँछ, अनि चल्लाहरूलाई बोलाएपछि सुरक्षा दिने प्रयास गर्छ, छोप्दछ। दोस्रो नम्बर, कुखुराले जब अन्न पाउँछ कि खाना पाउँछ, चल्लाहरूलाई बोलाउँछ, खाना खानु लाउँछ अनि खाना खानु पनि सिकाउँछ। अनि 3 उसको पखेटा मुनि चल्लाहरूले न्यानोपना पाउँदछ। अनि परमेश्वरले यो तिनैवटा कुरा तपाईँ र मलाई गर्नुहुँदो रहेछ। परमेश्वरले हामीलाई सुरक्षा दिनु चाहनुहुँदो रहेछ खतराबाट, परमेश्वरले हामीलाई प्रोभाइड गर्नुहुँदो रहेछ, अनि परमेश्वरले आफ्नो पखेटा मुनि तपाईँ र मलाई न्यानो सङ्गतिमा राख्नुहुँदो रहेछ। परमेश्वरलाई थाहा छ हामी उहाँका बालकहरू हौँ, हामी असुरक्षित छौँ, जसरी चल्ला एकदमै असुरक्षित हुन्छ, अनि त्यो कुरो म कुखुरालाई थाहा हुन्छ, अनि यसरी कारणले गर्दाखेरि आफ्नो पखेटा मुनि चल्लाहरूलाई लुकाउने गर्छन्। तर पखेटाको एउटा कुरो छ, पखेटा न्यानो हुन्छ, नरम हुन्छ, तर पनि भाँच्न सक्छ। यसै कारणले परमेश्वरको बारेमा बाइबलमा अर्को सत्य पनि लेखिएको छ, उहाँ युद्धको प्रभु हुनुहुन्छ, सेनाहरूको परम प्रभु हुनुहुन्छ, अनि उहाँ नै हाम्रो ढाल, सानो ढाल अनि ठुलो ढाल हो, अर्थात् उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। प्रभु येशु मसीहले हामीलाई बटुल्नुहुन्छ, त आउँ हामी उहाँको आह्वान सुनेर उहाँको पखेटा मुनि जाने प्रयास गरौँ प्रार्थनामा। हाम्रो प्रार्थनाको जीवन हुनु पर्यो, हाम्रो त्यो सिक्रेट जीवन हुनु पर्यो, जहाँ हामी प्रभुसित एउटा समय बिताउन सक्नु पर्यो सङ्गतिमा। युना 16:33 प्रभुले भन्नुभयो, संसारमा तिमीहरूलाई कष्ट होला तर धारज गर, मैले संसारलाई जितेको छु। उहाँको जितमा हाम्रो जित छ। प्रभु येशू मसीहले बोलाउनु हुँदाखेरि तपाईँ र म उहाँको अधीनमा, उहाँसितको सङ्गतिमा हामी जानुपर्छ। प्रभु येशू मसीहले आखिरमा 2 Corinthians 2:15 लेखिएको छ, उहाँले प्रधानता र शक्तिहरूलाई पनि आफूबाट उतार्नु भयो, खुलम खुला लाजमा पार्नु भयो, तिनीहरूमाथि जित हासिल गर्नुभयो। त्यो जितमा तपाईँ र मेरो पनि जित छ, तर यो जितको फाइदा चाहिँ तपाईँ र मैले त्यति बेला पाउँछौँ जब परमेश्वरसित गुप्त स्थानमा, हाम्रो प्रेयर रुममा हामी गएर प्रार्थना गर्छौँ। र आउनुहोस्, यो कुरा बुझिकन आज यो पनि जान्दछौँ कि पवित्र आत्मा परमेश्वर हामीसित हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ, हाम्रो शरीर उहाँको मन्दिर हो। र आऊ हामी परमेश्वरलाई धन्यवाद दिउँ अनि उहाँसित समय बिताउँ।
धन्यवाद छ प्रभु येशू मसीहको नाममा।